सञ्चालन हुनेछ। लाइभ स्ट्रिमको निम्ति केही समय लाग्दैछ, 30 सेकेन्ड जति लाग्छ। सेटिङ अप हुँदैछ। अब हामी लाइभ स्ट्रिममा गइसकेको अवस्था छ। लाइभ स्ट्रिममा हामी गइसकेका छौँ। मैले चाहिँ लाइभ स्ट्रिममा गइसकेको कारणले कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। स्क्रिन सेयर गरेर ओके। सम्पूर्ण गुरुवरहरूमा, कविवरहरूमा नमस्कार गर्दै कार्यक्रम सञ्चालकका रूपमा शुभलक्ष्मी कोइराला नेपालबाट आइसक्नु भएको छ भने कार्यक्रम संयोजकको रूपमा सुरेश पोखरेल म युएसएबाट उपस्थित भइसकेको छु। अनि हार्दिक शुभकामना सबैलाई एक अर्काको तर्फबाट 81 सालको विजया दशमी, शुभ दीपावली, छठ पर्व समेतको शुभकामना आदान प्रदान गर्नलाई यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब स्रष्टा साँझ अमेरिकाको आयोजनामा छन्द कविता वाचन कार्यक्रम भइरहेको छ। त्यसको शीर्षक हामीले दिएका छौँ। शीर्षक चाहिँ जहिले पनि प्रायः तस्बिर हुने भएको कारणले यसपालि पनि तस्बिर नै दिइएको थियो र यो दसैँ आयो भन्ने शुभकामना आदान प्रदान गर्ने शीर्षकमा कविवरहरूले आफ्नो कविता छन्दमा कविताहरू लेखेर ल्याइसक्नु भएको छ र संसारबाट हामीलाई हेरिरहनु भन्ने महानुभावहरूले पनि दसैँको रौनक प्राप्त गर्नुहुनेछ छन्द कविता सुनिसके पछाडि भने। सहभागी कविवरहरूमा चाहिँ यसरी होम सुवेदी, लालगोपाल सुवेदी, टीका सुदेश निरौला, दिलबहादुर महरा, इन्द्रनारायण सुवेदी, कल्पना काफ्ले, मेघराज पौड्याल, दल बहादुर ठकुरी, टेकनारायण रिमाल, विद्या निर्दोषी, कुशलनाथ योगी, दीप मिलन र महाप्रसाद खनालज्यू मध्ये दुईजना कल्पना काफ्ले र दीप मिलन चाहिँ अस्वस्थताको कारणले आउन सक्नु भएको छैन। त्यसो भएको कारणले उहाँहरू कविवरहरूको चाहिँ हामीले एकदमै राम्ररी कविता सुन्नेवाला छौँ। वाचित कविताहरूका बारे संक्षिप्त विवेचना राख्नको निम्ति आज चाहिँ मैले कविवर लालगोपाल सुवेदी बोस्टनबाट हुनुहुन्छ, अमेरिकाबाटै। अनि उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिको। त्यसकारण उहाँले चाहिँ यस्ता कविताहरू, साहित्यहरू सम्बन्धी कार्यक्रमहरू अनेसासेमा राम्रो चलाइरहनु भएको कारणले उहाँले आफ्नो राम्रो परिचय दिँदै यस्ता आफ्नो कविता पनि वाचन गर्नुहुनेछ र वाचित कविताहरूको संक्षिप्त कुराकानी पनि राख्नुहुनेछ। कविता वा कार्यक्रमका बारे कुनै भूमिका राख्न आवश्यक परेन। आफ्नो कवितामै प्रवेश गर्नुहोला। आफूले बोल्दा अनम्युट गर्ने, बोली सुन्ने गरी बस्ने र आफूले नबोल्दाखेरि चाहिँ म्युट गरेर बसिदिनु हो भने हाम्रो यो भिडियो राम्रो आउँछ। यसलाई मैले चाहिँ एडिट गरेर मेरो युट्युबमा पनि राख्छु, त्यसकारण पछाडि पनि तपाईहरूले हेर्न पाउनुहुनेछ भन्दै आजको कार्यक्रमलाई शुभारम्भ गर्नको निम्ति दिइएको तस्बिरमा छन्द कविताहरू कविवरहरूले लेखेर ल्याइसक्नु भएको छ र यो दसैँको शुभकामना समेत दिने गरी मैले पहिलो पालो चाहिँ कविवर होम सुवेदीलाई दिएँ। दसैँको शुभकामना पनि दिनुहुनेछ, आफ्नो छन्द कविता पनि वाचन गर्नुहुनेछ। धन्यवाद सञ्चालक मित्र, आदरणीय सञ्चालक मित्र, धेरै धेरै धन्यवाद। हामी स्रष्टा साँझ अमेरिकाको यो श्रृङ्खलामा, छन्द कविता वाचनको श्रृङ्खलामा हामी सबै उपस्थित भएका छौँ र सबभन्दा पहिले धेरै भूमिका नबाँधिकन म के भन्छु भने हाम्रो 2081 साल विक्रम सम्वत 2081 सालको शुभ विजया दशमी अर्थात् दसैँको आज सप्तमीको दिन हो, जसलाई हामी फुलपाती पनि भन्छौँ। नेपालभरि फुलपातीको धुमधाम छ, नेपालमा दसैँको रौनक छ। यद्यपि नेपालमा भर्खर त्यहाँ अमेरिकामा चाहिँ मिल्टन आदि आए जस्तै ठुलो यहाँ पनि नेपालीहरूले ठुलो वज्रपात भोगेर भर्खर बाढीबाट अलिकति बिउजिँदै गरेका अवस्था मात्रै छ। तथापि अब यो विगत जे होस्, वर्तमानमा र भविष्यमा पनि राम्रो होस्, राम्रा दिन आउन्, शुभ रहोस्। भगवती लक्ष्मी, भगवती दुर्गा, भगवती सरस्वती लगायत हाम्रा देवदेवीहरूले हामी सबैको कल्याण गरून् भन्दै
सम्पूर्ण श्रोता, सम्पूर्ण देशवासी, सम्पूर्ण नेपाली, नेपाली भाषाभाषी र सम्पूर्ण विश्व समुदायमा हाम्रा स्रष्टा साँझ अमेरिकाका तर्फबाट, मेरा तर्फबाट, हामी नेपालीहरूका तर्फबाट हार्दिक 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 शुभकामना व्यक्त गर्दै म मेरो कवितातिर अब प्रवेश गर्छु। पहिलो कविता, हामी शुभकामनासँग सम्बन्धित रचनाहरू नै वाचन गर्छौँ पहिलो चरणमा, र दोस्रो चरणमा आफ्ना स्वतन्त्र कविता वाचन गर्छौँ। परम्परा हाम्रो यही छ अहिलेसम्मको, र आज पनि त्यसै गरौँ। र पहिलोचोटि म मेरा पाँचवटा श्लोकमा रचित प्रमदानन्द छन्द, जसलाई गीतिका छन्द पनि भनिन्छ, यस छन्दमा मैले लेखेको एउटा सानो शुभकामना कविता प्रस्तुत गर्दैछु। यो चाहिँ विशेष गरेर गीति लयात्मक हुन्छ, अत्यन्तै लयात्मक कविता हो। शुभकामना दिन पाइयोस्, शुभकामना लिन पाइयोस्, यसको शीर्षकै यही हो। शुभकामना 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 शुभकामना, छ दशैँ अगाडि समस्तको अब माल श्री धुन गाइयोस्। छ दशैँ अगाडि समस्तको अब माल श्री धुन गाइयोस्। जमरा टिकाले माथामा शुभकामना दिन पाइयोस्, शुभकामना दिन पाइयोस्, शुभकामना दिन पाइयोस्। घर गाउँमा दुःख दर्दका हुँडलाहरू कति छन् कति, घर गाउँमा दुःख दर्दका हुँडलाहरू कति छन् कति, तिनबाट उम्कन सक्नु के, तिनबाट उम्कन सक्नु के, बरु कष्टमै रुन पाइयोस्। शुभकामना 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 दिन पाइयोस्। चुहुने सबै घर छन् यता, चुहुने सबै घर छन् यता, अझ छन् ठुला विपदाहरू। चुहुने सबै घर छन् यता, अझ छन् ठुला विपदाहरू। सुखका कुरा सपना हुँदा, सुखका कुरा सपना हुँदा, दुःखमै सुखी हुन पाइयोस्। सुखका कुरा सपना हुँदा, दुःखमै सुखी हुन पाइयोस्। सबका दशैँ र तिहार छन्, सबका दशैँ र तिहार छन्, तर देशमा छ ठुलो दशा। सबका दशैँ र तिहार छन्, सबका दशैँ र तिहार छन्, तर देशमा छ ठुलो दशा। नरमाइला क्षणका सँगै, नरमाइला क्षणका सँगै, नमिठा कुरा धुन पाइयोस्, नमिठा कुरा धुन पाइयोस्। हिमशैलका चुचुराहरू, हिमशैलका चुचुराहरू, अनेटा कुरा र गराहरू। हिमशैलका चुचुराहरू, अनेटा कुरा र गराहरू। सब क्षेत्रको सब तर्फको, सब क्षेत्रको सब तर्फको प्रिय मृत्तिका छुन पाइयोस्। सब तर्फको सब क्षेत्रको प्रिय मृत्तिका छुन पाइयोस्।
छ दशैँ अगाडि समस्तको अब माल श्री धुन गाइयोस्। छ दशैँ अगाडि समस्तको अब माल श्री धुन गाइयोस्। जमरा टीका ली माथामा शुभकामना दिन पाइयोस्। शुभकामना दिन पाइयोस्। शुभकामना दिन पाइयो। धन्यवाद सुरेशजी, मेरो कविता यहाँ समाप्त गरेँ। सबैलाई हार्दिक धन्यवाद, नमस्कार। अब यसै गरी दिएको शीर्षकमा छन्द कविता लेख्नुहुने विद्या निर्दोषी ओझालाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गरे। नमस्कार, म विद्या निर्दोषी पाँच थरबाट। कविताको शीर्षक छ दशैं आउँदा। हाँसेका हिम श्रृङ्खला र चुचुरा पाखा पखेरागी, झुल्केका रवि व्योमबाट सहजै न्यानो उज्यालो थपी, वर्षा बादलको झरी परसरी त्यो सारदी छाउँदा, मेरो बालपना अगाडि उभियो आमा दशैं आउँदा। कोदाका कपना टपक्क हरिया बारीभरि फक्रदा, पाकेका फलफुल बोट नुहुँदै आधा झरेका हुँदा, टाढा देश विदेश सन्तति हुँदा विज्ञानले जोडिँदा, मेरो बालपना अगाडि उभियो आमा दशैं आउँदा। चोली जीर्ण हुँदा पुरानो फरिया झुत्रा परेको हुँदा, छोरी पुत्र भनेर रात दिनती बाबा र आमा रुँदा, फोटामा जमरा टिकासँग बसी संस्कार ढोगी हुँदा, मेरो बालपना अगाडि उभियो आमा दशैं आउँदा। सारा काम सकेर खेत घरको नाना नयाँ ल्याउँदा, माटो गाजलले सिँगारी घरको भित्तो उज्यालो हुँदा, राखेका ढिकुटी भरी अनदीका चिउरा बनेका हुँदा, मेरो बालपना अगाडि उभियो आमा दशैं आउँदा। बा आमा र दिदी र दाजु भनिने भाषा बिरानो हुँदा, हाम्रो साविक सभ्यता उहाँको नेटले काम नगरेको जस्तो भान भइरहेको छ। यसो भएको कारणले गर्दाखेरि अब कविता वाचन गर्ने पालो चाहिँ कविवर लाल गोपाल सुवेदीलाई दिँदैछु। कविवर लाल गोपाल सुवेदी। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। विजयादशमी 2081 को उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिका तर्फबाट यो स्रष्टा साँझ अमेरिका
ले सुरु गरेको छन्द कविता श्रृङ्खला प्रशंसनीय छ र यसले हाम्रो छन्द परम्परालाई जीवन्त राख्नमा योगदान पुर्याउँछ भन्ने लाग्दछ। यहाँ सम्पूर्ण कविहरू छन्द कविता लिएर उपस्थित हुनुहुन्छ। दाजु होम सुवेदी लगायत कविहरूलाई देखिराखेको छु र खुसी लागेको छ। मैले आजै मात्र कोरेको यो कविता, यहाँ अमेरिकाको व्यस्त जिन्दगी, यो चाहिँ अनुष्टुप छन्दमा छ। यसलाई वाचन गर्ने म यसरी वाचन गर्दैछु। दसैँ आयो दसैँ आयो त्यो हाम्रो घर देशमा, त्यो दसैँले दसैँ ल्यायो यो हाम्रो परदेशमा। उता छन् पिङमा मस्त खाई पिई रमाउँछन्, यता छन् काममा व्यस्त पैसा धेरै कमाउँछन्। उता छुट्टी हुने लामै कसैको महिनौ पनि, काममा नखटेसम्म यता चल्दैन जीवनी। उता दसैँ महँगो छ चाड मान्छन् ऋणै गरी, यता जागिरेले दिन्न लामो बिदा कसै गरी। यता जागिरले दिन्न लामो बिदा कसै गरी। उहिलेको दसैँ राम्रो सँगै जहाँ नजुट्दथ्यो, शुभाशिषहरू पाई खुसीको मूल फुट्दथ्यो। जमाना फेरियो आज दिवा स्वप्नहरू बढे, घट्यो सन्तुष्टिको मात्रा असन्तुष्टिहरू बढे। यता होस् कि उता नै होस् चल्यो होड कमाउने, ससाना प्राप्तिमा रम्ने थोरै नै छन् रमाउने। त्यो बेला सब बाँडेर, यो चाहिँ अलिक त्यो बेला ल यो लाइन छोडिदिएँ, रफमै छ। उता हजुर बाबाले आशीर्वाद सुनाउने, मुहार पुस्तिका हेरी यता टीका लगाउने। उमङ्ग रङ्ग हो पर्व भित्री आनन्दको रसै, विश्वव्यापी बनाएर जगाऊ है बडा दसैँ। विश्वव्यापी बनाएर जगाऊ है बडा दसैँ। धन्यवाद। धन्यवाद कविवर लाल गोपाल सुवेदीज्यूलाई। र उहाँले दसैँ आयो यो हाम्रो घर देशमा भन्ने अति मिठो कविता सुनाएर बिदा भइसक्नु भएको छ। अब पालो रहेको छ कुशलनाथ योगी कविवरको। कुशलनाथ योगी। धन्यवाद। कालीकोटबाट कुशलनाथ योगी। सर्वप्रथम सम्पूर्ण नेपाली जनलाई 2081 सालको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। साथै यो अवसर दिन भने आदरणीय गुरुवर होम गुरुप्रति आभारी छु र म ढिलो नगरिकन कविता गुनगुनाउने कोसिस गर्छु। कविताको शीर्षक रहेको छ बडा दसैँको शुभकामना र खण्ड चाहिँ उपजाति छ। म कोसिस गर्छु। छन् फुल राम्रा र थरी थरीका, श्रृङ्गारका साधन झैँ परेका, प्रधानले खेतहरू पहेँला, छायो शरदको रमणीय बेला, छायो शरदको रमणीय बेला। मकै र कोदो पनि भित्रिँदैछ, आकाश जोसुसित सफा हुँदैछ, चिसो छ हावा तनयो छुँदैछ, गर्मी कतै दूर हराउँदैछ, गर्मी कतै दूर हराउँदैछ। आकाशमा बालकमा सुराए, सँगा उडाएर बसेर माई,
आकाशमा बालक मुस्कुराए, सँगा उडाएर बसे रमाए, मुस्कानका साथ प्रदेशका झन् उमङ्ग बोकी घर फर्किँदैछन्, उमङ्ग बोकी घर फर्किँदैछन्। दल्दा अनेकौं निहाल्छु सारा घर चम्किला छन्, चिटिक्क पोतेर चुनाका मेरो कुरा ठिलो छैन कतै अँधेरो, कुरा ठिलो छैन कतै अँधेरो। हत्या र हिंसा नि नहोस् कसैमा, होस् भेट आफ्नासित यो दसैँमा, खुलेर हाँसौँ सब चाहना छ, बडा दसैँको शुभकामना छ, बडा दसैँको शुभकामना छ। दुर्गा सबैका आँखा नहुन् धमिला कसैका, सधैँ झुकाए शिर प्रार्थना छ, बडा दसैँको शुभकामना छ, बडा दसैँको शुभकामना छ। आशिष बडाको छ सदैव लागोस्, सत्कर्ममा केवल चित्त जागोस्, सुमार्गमा हर्ष खुसी मजा छ, शुभकामना छ, बडा दसैँको शुभकामना छ। उमङ्ग दसैँ झैँ मिलोस् खुसी जीवनमा दसैँ झैँ, बुझ्नु खुसीको पछि साधना छ, बडा दसैँको शुभकामना छ, बुझ्नु खुसीको पछि साधना छ, बडा दसैँको शुभकामना छ, बडा दसैँको शुभकामना छ। हार्दिक आभार, कोसिस गरेँ। धन्यवाद छ कविवर कुशलनाथ योगीज्यूलाई। तपाईँको कविता दमदार थियो, तर नेटको अलि कमजोरीको कारणले त्यति राम्ररी सुन्न पाइएन घरिघरि। लालगोपाल सुवेदीज्यूले पनि त्यस्तै नै सुन्नुभयो होला, पछि त त्यो कुरो आउने नै छ। अब गीती लयमा कविता लेख्नु भएको शुभकामना लिन र दिन पाइयोस्। होम सुवेदी गुरुको निर्दोषी का कविता पनि गजबका थिए, तर नेटको समस्याले गर्दा उहाँ आउट भइसक्नु भएको छ। मेरो बालापना अगाडि उभियो आमा दसैँ आउँदा भन्ने थियो भने, लालगोपालजीले अनुष्टुप छन्दमा लेख्नु भएको थियो दसैँ आयो यो हाम्रो घर देशमा। उहाँको छातीभरि विदेशिनु परेको पीडा प्रायः आइरहन्छ उहाँका कविताहरूमा, कथाहरूमा, गजलहरूमा। उहाँ चाहिँ एकदम राम्रो विशेषता भएको, राम्रो क्षमता भएको कविमा पर्नुहुन्छ, साहित्यकारहरूमा पर्नुहुन्छ। यदि उहाँ नेपालमै हुनुभएको भए अहिले चाहिँ किर्तिपुरको नेपाली विभागको चाहिँ प्रमुख भएर बस्ने खालको मान्छे हो। उहाँ चाहिँ फर्स्ट डिभिजन फर्स्ट क्लास मास्टर्स डिग्री गर्नुभएको छ नेपालीमा, नेपालबाट। तर अब अमेरिका आइसकेपछि चाहिँ अब यो मेल्टिङ पोट हो। मेल्टिङ पोटले थुप्रै मान्छेहरूलाई सबै साला खाला बनाएर गाल्ने गर्दछ। अब यसै गरी मैले कवितालाई नै अगाडि बढाउन कोसिस गर्दैछु। कवितालाई वाचन गर्ने पालो चाहिँ कविवर महाप्रसाद खनालज्यू, अनम्युट गरेर सुरु गर्नु होला। नमस्कार साहित्य अनुरागी सम्पूर्ण साथीहरूमा, र विशेष धन्यवाद यो नेपाली भाषा संस्कृतिलाई मुटु हृदयङ्गम गरेर
मुटुभरि सजाएर जसले आयोजना गर्नुभयो आयोजकहरूप्रति हामी साहित्यकर्मीहरू ऋणी हुनेछौँ। र मेरो शीर्षक त आयोजकज्यूले तोकिसक्नु भएको छ। मेरो नाम महाप्रसाद खनाल, ओखलढुङ्गा, नारायणस्थान अर्थात् सिद्धिचरण नगरपालिका वडा नम्बर 3। यो धरती भरि देश छन् थरी थरी, बस्छन् अनेकौं जना, आफ्नै कुलाचार संस्कृति भरि डुब्छन् रमाइकन। त्यस्तै हिन्दू समाजका बिचमा आश्विनको मासमा आइदिन्छ महान पर्व विजय, छर्दै मिठो बासना। लाखौं लाख हौस खर्चाउसको किञ्चित नमानिकन, फर्किन्छन् सब सन्तति जननी र पिता समीपैकन। माता श्री जगदम्बिका चरणमा भक्ति शिरोपर धरी, पूजा पाठ अखण्ड कीर्तन भजन शङ्ख ध्वनि घरभरि। देउराली अनि मठ मन्दिरहरू श्रृङ्गारले रङ्गिन, के धनी अनि के गरिब सबको आँसु खुसी रमझमा। सात समुद्र तरेर सन्तति जसै संहारमा आइदिँदा, हर्षले जननी रुइन् धकी धकी मातृत्व बल्झिदिँदा। मनका कल्मष दूर भए विलीन भई आँसु खुसी झाँगिँदा, भित्री बाहिरी मन सफा चकिलो उमङ्गले छाइदिँदा। पापी दुर्जन दुष्ट दानवहरू दुर्गाजीले नाच्नुभयो, यही उत्सवमा जुट्यौं सबजना धरती स्वयं हाँस्नुभयो। यो हिन्दूहरूको महान बडा दशैं आउँछ बहारै बने, हाम्रो तन मन धन रम्यो फुलसरी टीका जमरा मुनि। विज्ञानले पनि गर्छ यसको महिमा, शास्त्रादिको सार पनि, भक्ति प्रेम कला अपार ममता यही चाडले बोक्छ नि। न जाडो न त गर्मी बादल झरी फुर्सद किसानको पनि, ऋतुका नृपति शरदजी पनि झुल्के मनोरम बने। सारा सृष्टि वनस्पति जीवनको कल्याणका खातिर, हाम्रो धर्म सुसंस्कृति चकिलो सूर्य सरी छ स्थिर। देवादि शिवको तपोबल भूमि ऋषि महर्षि पनि, सागरका सरी ज्ञान आर्जन गरे त्यागी तपस्वी बने। श्री नारायण राम कृष्ण सबको क्रीडा भूमि पावना, यही धर्म पवित्र छ जगतमा हिमचुली झै कञ्चना। नवरात्रि जसरी पूजा जननीको गर्छौं उही रीतसँग, मनभरि करुणा दया र ममता आत्मा रहोस् मङ्गल। दिन दुखीहरूलाई मद्दत गरौँ सम्झी घरैको जहान, शान्तिका देवदूत बुद्ध मनमा निश्चल रहोस् भित्री मन। दिन दुखीहरूलाई मद्दत गरौँ सम्झी घरैको जहान, शान्तिका देवदूत बुद्ध मनमा निश्चल रहोस् भित्री मन। शान्तिका देवदूत बुद्ध मनमा निश्चल रहोस् भित्री मन। हवस्, धन्यवाद। हजुर, धन्यवाद महाप्रसाद खनाल कविवरज्यूलाई
उहाँ एउटा कलाको खानी हुनुहुन्छ मैले बुझेसम्म। उहाँ कलामा साहित्यमा र उहाँले गीतहरू पनि गाउनुहुन्छ, एल्बमहरू पनि निकाल्नु भएको छ धेरैवटा भने जस्तो मलाई लागेको छ होइन। अनि ओखलढुङ्गाको चाहिँ एउटा चर्चितै व्यक्तित्व हुनुहुन्छ। अब हामी यस्तै कार्यक्रमहरूमा जोडिएर उहाँका अरू कलाहरू पनि हामी चाहिँ थाहा पाउने चाहिँ छौँ होइन, बुझ्नेछौँ। हामीले त्यो कलाबाट केही कुरा सिक्नेछौँ होला भन्ने आशा गरेको छु। र अब उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब पालो रहेको छ कविता वाचन गर्नको निमित्त टेक नारायण रिमाल कविवरज्यूलाई म आमन्त्रण गर्दछु। उहाँको अनम्युट भएको थिएन अघिदेखि, अनम्युट गर्नुहोस् त टेकनारायण गुरु। अनम्युट भएकै छैन टेक नारायण रिमालज्यूको। उहाँले अब अनम्युट गर्नलाई त्यहाँ कसैसँग हेल्प लिनुहुन्छ कि जस्तो लाग्यो। उहाँको अनम्युट भएको छैन, उहाँको सुन्न सकिने अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि म अबको पालो चाहिँ दलबहादुर ठकुरी दलशाहीको नामबाट आइरहनु भएको छ, उहाँलाई आफ्नो कविता राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनम्युट गर्नु होला। एकदमै हृदयदेखि आभार व्यक्त गरे गुरु। मेरो आवाज सुन्नु भएको छ? अनम्युट त भयो जस्तो लाग्यो। ल, र सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय आमा, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आगमन भइसकेको 2021 सालको विजयादशमीको भव्य शुभकामना व्यक्त गर्दै र विभिन्न तह तब्कामा यो साहित्य साँझ अमेरिकालाई अगाडि बढाउन सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व गुरुजनहरूमा पनि विजयादशमीको भव्य शुभकामना व्यक्त गर्दै मलाई यो पर्दामा ल्याउन मद्दत गर्नुहुने आदरणीय गुरु होम सुमेति गुरुलाई पनि विजयादशमीको शुभकामना व्यक्त गर्दै नमन व्यक्त गर्दै मैले अब मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली, अहिले प्रवासमै छु र मैले शुभकामनै शीर्षकको शिवविराट छन्द गुनगुनाउने प्रयत्न गरेँ है त। ल, जब जब चिन्तन पर्दछ यो मनमा तब याद गरिन्छ प्रभु, सुजन सुकुमार गहिँडे पछि तर्सितले तब याद गरिन्छ प्रभु, अधिक निवारणका पथ मात्र तिमीसँग छन् अझ सज्जनका, अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा, अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा, जगतिर पूर्वजले अझ विश्व चिनाउन कर्म गरे पहिले, दिन दिन दुर्जन भूमि यही किन मास्न तयार भए अहिले, असफल छौँ अति नै अहिले किन हो प्रभु मानिस यो जगमा, अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा, अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा, सुरभित सौम्य हिमालयको जग हो अझ यति चिनुन् जनले, अटल यही ममता जगको छ भने अब यति बुझुन् जनाले, अति अनुशासनका जन हुन् पछि यति गरे अब चाह घना, अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा, अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा, जति पनि सङ्कट छन् जगमा पहिले सब अडचन दूर गर, प्रमुख भए अति लालचका सुर झट्ट विवेक सुधार गर, कतिपय मानिसले उपकार भुले अति लुब्ध भए धनमा,
अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा। अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा। अन्तिम श्लोकमा छु। सबतिर हर्ष विमोर लिएर निधार टिका जनमाथि परुन्। सबजना यो विजया दशमी रमणीय पला उपयोग गरून्। शुभ शुभ कामना भन्दछु आखिर देश विदेश हुने सबमा। अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा। अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् जनमा। शुभ होस् जनमा। ल आज यस्तो वाचन गरे। अनम्युट गरेर बोलिसो त शुभ म्याम, अनम्युट गरेर हो। दाला शाहीज्यूको अति नै राम्रो कविता थियो। यो पश्चिमी टोन हामीलाई अलिकति अझै रोचक लाग्दो रहेछ, रमाइलो पनि लागेको थियो। अब घर आँगन भित्र पुग्यो विजया दशमी शुभ होस् घरमा भन्ने आवाजमा यहाँले अति नै राम्रो कविता वाचन गरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब पालो रहेको छ वाचन गर्ने टीका सुदेश निरौलाज्यूको। टीका सुदेश निरौला। हार्दिक नमन गर्दछु सम्पूर्णमा। म धेरै ढिलो आएँ, गुरुसँग सम्पर्क गरेर मैले ढिलो हुन्छु पनि भनेको थिएँ। आदरणीय मान्यजनहरू, मैले अब यहाँ देख्न सकेको छुइनँ। आदरणीय गुरु ओम सुवेदीज्यू तथा उपस्थित सम्पूर्ण मान्यजनहरू, कविमनहरू सम्पूर्णमा नमन गर्दछु। विजया दशमीको हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछु सम्पूर्णमा। विजया दशमीले सबैमा उत्साह उमङ्ग ऊर्जा थपियोस्, सबैमा सुस्वास्थ्यको कामना गर्दछु। परिवेश देशमा अलि भिन्न छ, अलिक चिन्ताजनक छ। देशको परिस्थिति पनि फेरियोस् दुर्गा भवानीले नेपालको सम्पूर्ण नेपालीको कल्याण गरून् भन्दै मैले मेरो कविता सुरु गर्छु। ओहो, यत्रो बेर बोलेको काटियो, के भयो? मेरो आवाज सुनिरहेछौँ। मेरो कविता सुरु गरेँ मैले। दशैं पर्वको विषय नै लिएर थोरै राखेको छु। यसमा साधक हुँ, त्रुटि भएमा क्षमा माग्छु। आए चाडहरू प्रसन्न मन छन् सम्पूर्ण आफ्ना जन। नेपाली जनमा छ उच्च महिमा आनन्द लाग्ने दिन। हर्षोल्लाससँगै समस्त जनले टीका लगाइकन आशीर्वाद लिने दिने हृदयले समृद्ध होस् जीवन। आशीर्वाद लिने दिने हृदयले समृद्ध होस् जीवन। टीका फूल सँगै छ माथ जमरा पाई खुसी दक्षिणा।
साँच्चै सुन्दर याद बालपनको बेग्लै मिठो सम्झना। साथीका सँगमा रमाउन मजा खेलेर लिङ्गे पिना। साथीका सँगमा रमाउन मजा खेलेर लिङ्गे पिङा। दादा भाइसँगै छ याद गहिरो आमा बाबा र आमासँग। हाम्रो संस्कृतिको प्रभाव गरिमा आदर्श आचारको। मान्छौँ प्रेम छ एक एक सबमा श्रद्धा स्वयं प्यारको। लाग्छन् आशिष पूर्ण मान्य जनका दुर्गा बनी दाहिना। देवीको सबमा कृपा रहिरहोस् सम्पूर्णमा कामना। दुर्गा पूजन अर्चना र विधि छन् श्रद्धा तथा भक्तिले। हाम्रो दुःख र कष्ट विघ्न जति छन् भागुन् सदा शक्तिले। इच्छा पूर्ण बनुन् सदा भगवती दुर्गा गरुन् रक्षणा। प्यासी व्याकुल छन् दुखी मन सबै फेरुन् सबैको दिन। पर्वैका मुखमा प्रकोप थपिउन् मासिन्न हाम्रो कला। नेपालीपन भित्र साहस दिने छन् पर्वका श्रृङ्खला। पीडा दर्द हटोस् दुखी मनहरू दुर्गा दिउन् प्यार जो। भाग्छन् दुर्दिन कष्टका क्षण सबै यो पर्वको हो दियो। भाग्छन् दुर्दिन कष्टका क्षण सबै यो पर्वको हो दियो। धन्यवाद। धन्यवाद छ टीका सुदेश निरौलालाई, एकदम राम्रो कविता वाचन गर्नुभएको छ। र कुशलनाथ योगीले उपजाति छन्दमा उमङ्ग बोकी घर फर्किँदैछन् भन्ने कविता राम्रो गर्नुभएको थियो, तर नेटको कारणले अलिकति समस्या देखिएको थियो भने महाप्रसाद खनालज्यूले शार्दूल विक्रीडित छन्दमा लेखेको जस्तो लाग्यो मलाई। म त्यति छन्द जान्दिनँ, राम्रो थियो भने। दल साईको त कविता चाहिँ मलाई अलि अप्ठ्यारै लाग्छ वाचन गर्नलाई। मेरो बा चाहिँ हजुरबा हजुरआमा गीता मार्गी हुनुहुन्थ्यो। उहाँहरूले बिममा बस्ने क्रममा चाहिँ यो छन्दको के जाति श्लोक भने जस्तो मलाई स्मरणमा छ भने। अब टीका सुदेशले पनि शार्दूल विक्रीडित छन्दमै वाचन गरे जस्तो लाग्यो, हर्षोल्लाससँगै भनेर भन्नुभएको छ भने। अबको पालो चाहिँ मैले इन्द्रनारायण सुवेदीज्यूलाई दिँदैछु। उहाँले अनम्युट गरेर आफ्नो कविता वाचन गर्नुहुनेछ। नमस्कार। नमस्कार हजुर, आवाज आएको छ? आएको छ, नमस्कार हजुर। म इन्द्रनारायण सुवेदी इलामबाट 8-10वटा कविता सुनिसक्दाखेरि अब बडा खुसी लाग्यो, रमाइलो पनि लाग्यो। त्यसमा पनि 3 सुवेदी, आदरणीय गुरु होम सुवेदी, अनि त्यस पछाडि डाला प्रसाद सुवेदी हुनुहुन्छ होला, सायद उहाँ अनुष्टुप छन्दको कविता सुनाउनु भयो। र म कान्छो सुवेदी, इन्द्रनारायण सुवेदी चाहिँ यो एकदमै लोकप्रिय पुरानो छन्द, सबैले चलाएको छन्द, भानुभक्तीय कालको छन्द शार्दूल विक्रीडित छन्दमा कविता वाचन गर्दैछु। अब धेरै कुरा नभनौँ, दशैं शीर्षक राखेको छु। कविता सुरु गरेँ। बाढी भेल विपत्ति त्यो प्रकृतिको उद्दण्ड त्यो ताण्डव। बाढी भेल विपत्ति त्यो प्रकृतिको उद्दण्ड त्यो ताण्डव। केही शान्त भयो शरद पनि दशैं बोकेर आयो अब। पाके अम्बक धान साथ तलका
देख्छौ सुनौला गरा लाई पार उज्याल यिन विकटका कैयौं वितण्डा धरा जागा छन् सब शक्ति पीठ भवका सम्पूर्ण देवालय छन् उद्घोषण वन्दना हृदयका दुर्गे भवानी जय जागा छन् सब शक्ति पीठ भवका सम्पूर्ण देवालय छन् उद्घोषण वन्दना हृदयका दुर्गे भवानी जय सच्चा कर्म र सत्यको विजयको औचित्य सम्झाउन बच्छन् शङ्ख र घण्टका सुरशिला आकाश चुम्ने धुन बस्ती गाउँ सफा भए दिनै रङ्गीन लाग्छन् घर देख्छौ फाट मधेस लेक हरिया पाखा अझै सुन्दर जो छन् दूर विदेशका बगरमा तडपिरहेका पर आऊ फर्क भनेर डाक्दछ दसैँ आफ्नै पुरानो घर खोज्छन् वृद्ध पनाति नाति अथवा छोरा बुहारीहरू आफ्ना ती प्रिय बन्धु भाइ भतिजा टाढा रहेका अरू आएको छ दसैँ यता घर घरै फर्किन्छ चाँडै तर हो यो उत्सव एकता मिलनको संयोगको अवसर न्यानो स्नेह र अङ्कमाल तिनको त्यो प्रेमको बन्धन त्यो ऊर्जा अनुराग त्यो हृदयको त्यो प्राणको स्पन्दन त्यो वात्सल्य अमूर्त स्वच्छ ममता पाई अघाइन्छ र लाखौं लाख गरेर खर्च सजिलै के किन्न पाइन्छ र आशीर्वाद लिने दिने रहर छन् भित्र सद्भावना सक्छौं रम्न जहाँ अकण्टक रही बोकेर आफ्नैपना हाम्रा रीति परम्परा विगतका संस्कारमा खुल्दछन् हुन्छन् ती पहिचानहीन जसले संस्कार नै भुल्दछन् आशीर्वाद लिने दिने रहर छन् भित्र सद्भावना सक्छौं रम्न जहाँ अकण्टक रही बोकेर आफ्नैपना हाम्रा रीति परम्परा विगतका संस्कारमा खुल्दछन् हुन्छन् ती पहिचानहीन जसले संसार नै भुल्दछन् हुन्छन् ती पहिचानहीन जसले संसार नै भुल्दछन् हस् धन्यवाद नमस्कार धन्यवाद छ इन्द्रनारायण सुवेदीज्यूलाई शार्दूल विकृति छन्दमा लेखिएको कविता दमदार थियो भने अबको पालो चाहिँ मेघराज पौड्याल कविवर सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्छ सप्तरीमा थुप्रै छन्द कविहरू जगाउन सक्नुहुन्छ कि भन्ने विश्वास लिएर उहाँलाई चाहिँ यो कविता वाचन गर्ने पालो दिँदैछु मेरो आवाज सुनिएको छ सुनिएको छ ल सम्पूर्ण गुरुहरूमा म हार्दिक नमस्कार गर्दछु र सर्वप्रथम त यो विजयादशमीको उपलक्ष्यमा सबै गुरुहरूमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यही शीर्षक दिए अनुसार नै एउटा शिखरिणी छन्दमा कविता लेख्ने प्रयास गरेको छु म त्यही वाचन गर्छु दसैँ आयो भन्छन् महलतिर बस्ने जनहरू सुनिन्छ होइन त सुनिन्छ दसैँ आयो भन्छन् महलतिर बस्ने जनहरू दशा भन्दै हिँड्छन् सडकतिरका निर्धनहरू दसैँ आयो भन्छन् महलतिर बस्ने जनहरू दशा भन्दै हिँड्छन् सडकतिरका निर्धनहरू कतै पूजा गर्छन् जलमल बनाएर मठमा कतै भारी बोकी लुरु लुरु हिँडेकै छ तटमा
कतै पूजा गर्छन् झलमल बनाएर मठमा, कतै भारी बोकी लुरु लुरु हिँडेकै छ मठमा। तटमा दसैँ आयो भन्दै तनय तनया आँगनभरि मिठो खाने भन्छन् पसलतिर कोसापट गरी। कमाएको ज्याला नुन भुटुनमा जान्छ जहिले, हुँदा खाने मान्छे सकस दसैँ चाड अहिले। कमाएको ज्याला नुन भुटुनमा जान्छ जहिले, हुँदा खाने मान्छे सकस दसैँ चाड अहिले। दसैँ आयो भन्छन् सहज मनमा हुन्न कहिले, उधारोको बेला पसलतिर नै पुग्छु जहिले। लुगा फाट्यो भन्छन् तनय तनया छैन घरमा, सधैँभरि बोकी कति दिन हिँड्नु यो डरमा। लुगा फाट्यो भन्छन् तनय तनया छैन घरमा, सधैँभरि बोकी कति दिन हिँड्नु यो डरमा। पिता माता वृद्धाश्रमतिर बसे कष्ट सहँदै, भवानीको पूजा मन वचनले गर्दछु सधैँ। टिको बोकी जान्छन् सकल घरका बान्धव जति, पिता भन्छन् तिम्रो दिन दिन रहोस् कञ्चनमती। टिको बोकी जान्छन् सकल घरका बान्धव जति, पिता भन्छन् तिम्रो दिन दिन रहोस् कञ्चनमती। कतै बाढी पहिरो जनधन भएको छ पहिले, दसैँ आयो भन्छन् सुख सहेल नै छैन अहिले। तरी पाखा भित्ता सहरतिरका ती जनहरू, रुँदै बस्छन् प्यारा जननी जनक जननीका मनहरू। तरी पाखा भित्ता सहरतिरका ती जनहरू, रुँदै बस्छन् प्यारा जनक जननीका मनहरू। दसैँ आयो खाने युवक युवती हुन्न घरमा, बुढाखाडा बस्छन् तनय तनयाकै घरमा रहरमा। भवानीको पूजा प्रसन्न दिनै हुन्छ जहिले, कृपा पाऊँ दुर्गे चरण तलमा पर्छु अहिले। भवानीको पूजा प्रसन्न दिनै हुन्छ जहिले, कृपा पाऊँ दुर्गे चरण तलमा पर्छु अहिले। चरण तलमा पर्छु अहिले। हस्, सम्पूर्णमा हार्दिक नमन, हार्दिक नमस्कार। हवस्, धन्यवाद कविवर मेघराज पौड्यालज्यूलाई। दसैँ आयो भन्छन् महलतिर बस्ने जनाहरू भन्दै आफ्नो दमदार कविता यहाँले वाचन गरेर विदा भइसक्नु भएको छ। कविवरज्यूलाई मुरी धन्यवाद दिँदै अब अर्का कविवर हामी दिलबहादुर महरा ज्यूलाई चाहिँ आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन। सुनिराख्नु भएको छ? सुनिरहेको छ मेरो 81 मैले चाहिँ सुन्न सकिरहेको छैन, साउन्ड गएको छ। राम्रो छ, राम्रो छ। सर्वप्रथम बडा दशैं 2081 को उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
र मलाई यस कार्यक्रममा बेला बेला प्रेरित गरिरहनुहुने होम सुवेदी गुरुमा विशेष आभार एवं नमन व्यक्त गर्दै म आजको मेरो पहिलो कविता दशैं बचाउँ शार्दूल विकृत छन्दमा म यसरी सुरु गर्न गइरहेको छु। उम्दा वस्त्र फिरेर शोभित धरा इच्छा लिई उर्वरा उम्दा वस्त्र फिरेर शोभित धरा इच्छा लिई उर्वरा हेर्छिन् मख परेर गाउँ घरमा दृश्यावली सुन्दर फुल्छन् हर्ष खुसी जहाँ रहरमा माया कसैको हुँदा छाती भित्र नमेटिने गजबको छाया दशैंको हुँदा उन्मिष्ट प्रसन्नता मधुरता चौपट्ट सोचिरह्यौं साँच्चै नै विजया दशैं हर घडी शब्दार्थ खोजिरह्यौं छैनन् चञ्चलता बगे विरहमा चिन्ताहरूका भल बाँकी व्याकुल बाध्यता भरिदिँदा दुख्दैछ वक्षस्थल झोला भित्र हिमालका खबर छन् आँखा भरि ताल छन् डाक्छन् फाँट पहाडले दिनदिनै बेहालका छाल छन् छाना माथि बसेर कागजसँगमा डाक्छन् भगेराहरू रिक्त आँगनमा निराशपनमा रुन्छन् चखेवाहरू बा आमा मन पोख्दछन् विरहमा सम्झी पुराना दिन सम्झिन्नन् घर आगनी पर भए छोरा र छोरी किन टीका फूल तयार फेरि जमरा लेख्छन् दुखेका कथा दैलोबाट चियाउँछन् छिन छिनै सारा लुकेका व्यथा ल्यायो मौसमले पिएर मदिरा बोकेर उस्तै नसा होस् चाड दशैं सुबास भरिलो थालेर जम्मै दशा नाचुन पंख फिजाउँदै गगनमा चङ्गा उडी फनफन जो छन् दूर समुद्र साततिरका फर्कुन उडेका मन धरती फुक्दछ शङ्ख दिग्विजयको हर्षासु छन् वर्षण लाग्नै पर्छ दशैं बचाउन सबै आफ्नै छ आकर्षण फुल्छन् रङ्ग उमङ्ग शान्ति करुणा देखिन्छ आफ्नोपन हो संस्कार परम्परा सुख सबै जोडिन्छ हाम्रो मन अन्तिम श्लोक बुझ्नै पर्छ कुरा हुँदैन नबुझी हाँसो खुसी पाउला भुल्ने छौं यदि साँच्चीकै रस भने अन्तै कहाँ जाउँला हामी एक भए भुलेर नगए उठ्ला उभो गौरव हामी एक भए भुलेर नगए उठ्ला उभो गौरव हाम्रा चाड तिहार उत्तम दशैं आफै बचाउँ अब हाम्रा चाड तिहार उत्तम दशैं आफै बचाउँ अब। हस्त नमस्कार। धन्यवाद छ कविवर दिलबहादुर महाराजज्यूलाई। उहाँले शार्दूल विकृति छन्दमा लेख्नु भएको कविता चाहिँ दशैं बचाउँ भन्ने खालको छ। हामी यहाँ अमेरिकाबाट दशैं बचाउन कति प्रयास गर्छौं, त्यही पनि त्यो दशैंको भाव नै आउँदैन। टिको लगाइन्छ अनि काममा जाँदा टिको धोएर जानुपर्छ, नभए गएर कालेले सोधेको सोधाइ वाट इज दिस भनेर हैरान बनाउँछ। त्यसो भएको कारणले यो दशैं बचाउने कुरो जति मान्छे विदेशिँदै जान्छन् त्यति दशैं चाहिँ बस्ने कुरोमा चाहिँ अलिकति समस्या आउँछ। विदेशिने कुरोलाई कम गर्नुपर्ने हुन्छ। फेरि मैले चाहिँ टेकनारायण रिमालज्यूलाई समय दिन खोजेको हो, तर उहाँले अनम्युट गर्न नसकेर भइरहेको छैन। एकपल्ट अनम्युट फेरि गर्न सक्नुहुन्छ भने टेकनारायण रिमालज्यूको दमदार कविता सुन्ने रहर मेरो त्यतिकै बासी नै हुने हो भन्ने लाग्दैछ। टेकनारायण रिमाल, तपाईले अनम्युट गर्नै सक्नु भएको छैन, धेरैपल्ट भनिसके। अनि उहाँको अनम्युट नभएको अवस्था छ। विद्या निर्दोषी ओझाको कविता सुन्दा सुन्दै उहाँको नेट गएर आधा अधकल्चो मात्रै सुनियो। त्यसकारण अघि वाचन गर्नुभएको कवितालाई फेरि निकालेर फेरि वाचन गर्नु होला। तपाईलाई मैले पालो दिएँ, अनम्युट गर्नु होला पहिले। नमस्कार सबैजना सम्पूर्ण स्रष्टा मनहरूमा आइरहेको दशैंको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। दशैं बाँचोस्, संस्कृति जोगियोस् हामी सबैको। अनि मलाई यो ठाउँमा यो ठाउँसम्म मौका दिनुहुने, लिङ्कमा जोड दिनुहुने होम सुवेदी सरलाई हार्दिक हार्दिक सम्मान गर्दै म कविता वाचन गर्छु। म विद्या निर्दोषी 5 थरबाट। कविताको शीर्षक छ आमा दशैं आउँदा शार्दूल विकृत छन्दमा। हाँसेका हिम श्रृङ्खला र चुचुरा
पाखा पखेरागी झुल्केका रवि व्योमबाट सहजै न्यानो उज्यालो थपी वर्षा बादलको झरी परसरी त्यो सारदी छाउँदा मेरो बालपना अगाडि उभियो आमा दसैँ आउँदा कोदाका कपना टपक्क हरिया बारीभरि फक्रदा पाकेका फल बोटबाट नुहुँदै आधा झरेका हुँदा टाढा देश विदेश सन्तति हुँदा विज्ञानले जोडिँदा मेरो बालपना अगाडि उभियो आमा दसैँ आउँदा चोली जीर्ण हुँदा पुरानो फरिया झुत्रा परेको हुँदा छोरी पुत्र भनेर रात दिनती बाबा र आमा रुँदा फोटामा जमरा टिकासँग बसी संस्कार ढोगी हुँदा मेरो बालपना अगाडि उभियो आमा दसैँ आउँदा सारा काम सकेर खेत घरको नाना नयाँ ल्याउँदा माटो गाजलले सिँगारी घरको भित्तो उज्यालो हुँदा राखेका ढिकुटी भरि अनदिका चिउरा बनेको हुँदा मेरो बालपना अगाडि उभियो आमा दसैँ आउँदा बा आमा र दिदी र दाजु भनिने भाषा बिरानो हुँदा हाम्रो साबिक सभ्यता र मनको आशा बिरानो हुँदा जे हाम्रो पहिचान भिन्न नहुँदा संस्कार त्यो बिर्सदा मेरो बालपना अगाडि उभियो आमा दसैँ आउँदा मेरो नाम त आएन। के हो जीवन साधना प्रकृति हो जो विज्ञले बिर्सदा बाँझो खेत र बारी जीर्ण घरका छाना चुहेका हुँदा छोडी देश विदेशी जनयुवा सामान्य जस्तै हुँदा मेरो बालपना अगाडि उभियो आमा दसैँ आउँदा हाम्रो संस्कृतिको दशा हुन गयो मर्दासँगै जान्छ कि बाँझो धरती उजाड बन्छ कुनले यो सभ्यता लान्छ कि हाम्रो संस्कृतिको दशा हुन गयो मर्दासँगै जान्छ कि बाँझो धरती उजाड बन्छ कुनले यो सम्पदा लान्छ कि गाडा बहु यही याद तीव्र दिलमा सन्तान टाढा हुँदा गाडा भो यति याद तीव्र दिलमा सन्तान टाढा हुँदा मेरो बालपना अगाडि उभियो आमा दसैँ आउँदा मेरो बालपना अगाडि उभियो आमा दसैँ आउँदा। धन्यवाद, नमस्कार। धन्यवाद विद्या निर्दोषी ओझा म्यामलाई एकदमै धेरै धेरै धन्यवाद। साह्रै मिठो कविता उहाँले चाहिँ वाचन गरेर गइसक्नु भएको छ र अब यो छन्दमा भन्दा पनि अर्को कविता हामीले जुन शीर्षकमा दिएको थियौँ त्यो भन्दा अर्को कविता वाचन गर्नको निमित्त कौशलनाथ कविवरज्यूलाई म यस मञ्चमा आएर वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जुनसुकै शीर्षकको भए पनि भयो। अब चाहिँ सम्पूर्णमा हार्दिक नमस्कार। म दोस्रो कविता प्रस्तुत गर्ने कोसिस गर्छु। शार्दूल टिक्रीले छन्दमा रहेको छ। कविताको शीर्षक झन्डा उचाल्नेहरू। कविता सुरु गर्छु। देख्छौँ चन्द्र र सूर्य कि त जहाँ
बल्छन् उज्यालो छरी ठन्डा छैन कतै यसै किसिमको लौ खोज पृथ्वीभरि ठन्डा तिन कुनै छ सुन्दर यही ठन्डा उचालौँ बरु आऊ चार कुनै तिनै छिरबिरे ठन्डा उचाल्नेहरू आऊ चार कुनै तिनै छिरबिरे ठन्डा उचाल्नेहरू पीडा सामु बनोस् मनोहर झनै आत्मीयता यो सधैँ अग्लो माथ हिमाल झैँ मुलुकको अग्लो बनाऊ अझै आऊ चन्द्र र सूर्य झैँ चहकिलो ठन्डा उचालौँ बरु बोकी स्वार्थ दिमाग भित्र दलका ठन्डा उचाल्नेहरू बोकी स्वार्थ दिमाग भित्र दलका ठन्डा उचाल्नेहरू चाहन्छन् हित राष्ट्रको हरगडी यो राष्ट्रकै चिन्तन मै मत्ता अनि छैन महामनमा बेदाग साह्रै मन प्यारो राष्ट्र हँसाउँछन् भुवनमा रोएर आफै बरु आफ्नो राष्ट्रिय प्राण झैँ प्रिय सधैँ ठन्डा उचाल्नेहरू आफ्नो राष्ट्रिय प्राण झैँ प्रिय सधैँ ठन्डा उचाल्नेहरू ठान्छन् राष्ट्र पवित्र ईश्वरसँगै बाबा र आमा दुवै आफ्नो राष्ट्र समान छैन जगमा जो राष्ट्रको कुनै चिन्ता केवल राष्ट्रको हरघडी को छ चिन्ताहरू राख्छन् राष्ट्र सधैँ पुजेर शिरमा ठन्डा उचाल्नेहरू राख्छन् राष्ट्र सधैँ पुजेर शिरमा ठन्डा उचाल्नेहरू बैरे सामु बनेर निर्भय भने झुक्दैन मेरो शिर जो दिन्छन् उपहार जीवन हो यो राष्ट्रका खातिर यो आफ्नो प्रिय राष्ट्रको हितसँगै मैले त पूजा गरौँ बन्छन् पूज्य सुपुत्र यो मुलुकको ठन्डा उचाल्नेहरू बन्छन् पूज्य सुपुत्र यो मुलुकको ठन्डा उचाल्नेहरू हार्दिक आभार। कविता सकियो। धन्यवाद छ कुशलनाथ योगीज्यूलाई। अब यसरी स्वतन्त्र छन्दमा चाहिँ कविता वाचन गर्ने पालो महाप्रसाद खनालज्यूलाई मैले दिँदैछु। कुनै कविता वाचन गर्न सक्नुहुनेछ? छ भने छैन भने छैन भन्न पाइयो, अरूलाई जान्छ। अनम्युट गर्नु। अनम्युट गरेर बोल्नु। बोल्नु ल ठिक छ। नमस्कार। एउटा कविता वाचन गरेँ र अर्को पनि एउटा आयोजकज्यूबाट जुन अवसर दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्दछु। र मैले चाहिँ अहिलेको जल्दो बल्दो विषयवस्तु अब नाउँ त यहाँहरूले कविताबाटै सुन्नुहुनेछ, त्यसको महिमा गाएको छु। यो कविताको शीर्षक छ चोइटोको चमत्कार। मैले आफ्नो परिचय त दिइसकेँ, महाप्रसाद खनाल खोल्नुमा। विज्ञानको महिमा अपार हुन गयो, चिर भयो वर्णन गर्न शिशे छायो। धरतीको एक छेउमा बसे बिहान गोली सरी बेगमा, सात समुद्र तरेर लाख मिल दूर पृथ्वीकै फेदमा। हेर्छ आन्द्र कलेजो पित्त र मुटु के सबै फेर्दछ अन्तरिक्ष उपरका हिँड्न पुग्न हिँड्दा पुग्न दूरदराज श्री भगवानको पनि कतै होसै हवासै गयो। विज्ञानका यी विचित्रका हरफमा चोइटो हजुरको पनि
गर्छु वर्णन जान्दछु जति यहाँ भक्तै हजुरको बने। हे चोइटो तिमीले गर्यौ श्रीहरिका लीला सरी बेसरी, रूप रङ्ग छरेर धरती भरिमा अवतार अनेकौं गरी। औँलाको भरमा जसो उसो गर्यो दिने, हाँस्नेलाई हँसाउने रुन परे, उहाँको नेटले काम गरेको जस्तो लागेन मलाई, त्यसकारण अब उहाँको नेटले काम गरेको छैन। त्यसैले अब अर्को कविता वाचन गर्ने पालो चाहिँ दिल बहादुर महाराजज्यूलाई अनम्युट गरेर अगाडि बढ्नुहोस्। हुन्छ, पुनः यहाँ सम्पूर्ण हार्दिक नमन। मैले अर्को पनि शार्दुल विगलित छन्दकै अर्को कविता लेखेको छु, शीर्षक छ छन्द। म यसलाई यो सुदूरपश्चिमतिर मेरो गाउँघरमा म बच्चा छँदाखेरि बुढापाकाले कस्तो लयमा गाउँथे, म त्यो लय अलिअलि नक्कल गरेर म चाहिँ आफ्नो यहाँको सुदूरपश्चिमको भाकामा यसलाई म सुनाउन गइरहेको छु। शीर्षक छन्द। छन्दैमा करुणा दया छ तगडा, विश्वास आशा अरू छन्दै भित्र अशान्ति शान्ति झगडा बोली र भाषाहरू। यो संसारभरि समस्त सजिलै बोल्छन् यसै छन्दमा, माया मोह विमोह भाव गहिरो फुल्छन् यसै छन्दमा। चिन्ता आलस रोग भोग सबको पीडा दरो रापको, छन्दैमा छ अभाव लाभ जनको उस्तै जरो पापको। पाखा ताल हिमाल पर्वत सँगै भाकाभरि छन्द छन्, धरतीमा जलमा खुला पवनमा आँखाभरि छन्द छन्। झर्छन् शीत पिएर छन्द रसना, झन् चाँदनी रातमा झर्छन् ज्योति प्रभात नित्य सविता यो सृष्टि संवादमा। खेल्छिन् छन्द बनी सदैव बिजुली वर्षासँगै बादल, छन्दै छन्द छ चल्किँदा भुवनमा आधार छन् केवल। घन्किन्छन् सुरताल गीत लहरी सङ्गीत नाना थरी, गाली आशिक दोषमा भजनमा भावार्थ उस्तै छरी। बोलीमा व्यवहार सुख दुःखमा उन्मुक्तिमा चोटमा, हाँसो रोदनमा विचार बलमा यी छन्द छन् खोटमा। फुल्छन् फुल बगानमा रहरीला बस्न दिँदै छन्दमा, हल्लिन्छन् मुजुरा रमी बिटपमा सम्झाउँदै छन्दमा। सारा जीवन नित्य उत्सुक बनी बाँच्छन् यसै छन्दमा, धरतीमा दुनिया प्रफुल्लपनमा नाच्छन् यसै छन्दमा। धरतीमा दुनिया प्रफुल्लपनमा नाच्छन् यसै छन्दमा। हजुर हजुर, धन्यवाद दिलबहादुर महरा कविवरलाई। अति नै राम्रो छन्दमा आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। अब पालो रहेको छ कविवर दल शाहीको। कविवर दल शाहीलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हृदयदेखि आभार व्यक्त गरेँ, फेरि पनि यो गुनगुनाउने सुअवसर दिनुभयो र अब फेरि सडकधरा छन्दमै शुभकामना फेरि गुनगुनाएँ है त मैले दसैँको। अब दसैँको माहौलभित्र छु, मैले दसैँ नै गुनगुनाएँ है त। मेरो आवाज सुन्नुभएको छ? सुनिएको छ, सुनिएको छ। ल, आभारी भएँ गुरु। केही नौला कलाका सरल पथहरू यो दसैँ परिबल्याओस्, हाम्रो प्यारो धरायो प्रिय कलिसरीको धाम हो मुस्कुराओस्।
अघिल्ला पाखा पखेरा अनि शिखरहरू विश्वले चिन्न पाउन् नेपालीले त्यसैमा असल मुलुक हो गरिबले भन्न पाउन् नेपालीले त्यसैमा असल मुलुक हो गरिबले भन्न पाउन् आए कैयौं विपत्तिका सकस पलहरू ज्यान आफ्नो गुमाए पृथ्वी विध्वंस झेल्दै अधिक सुजनले यातना धेर पाए यस्तो बेला नआओस् मुलुकतिर कबै सन्तले बाँचिन पाउन् माता दुर्गा भवानी हर समय नै यातना दूर लाउन् माता दुर्गा भवानी हर समय नै यातना दूर लाउन् छोरा छोरीहरूले असल गुण गुनी वृद्धको मान राखुन् आफ्नो यो भूमि छोडी परमुलुक हुने चाह कहिल्यै नराखुन् आओस् सती बुद्धि धेरै अब त अति भयो मातृ अस्तित्व जानुन् यस्ता कैयौं कुरा छन् जनसँग अहिले सत्य निस्वार्थ मानुन् यस्ता कैयौं कुरा छन् जनसँग अहिले सत्य निस्वार्थ मानुन् टीका थापुन् सबैले झलमल जनका रङ्गिउन् तिनी धार नाता गोता सबैमा सरस मिलिजुली साटिन पाउन् हियार माता दुर्गा भवानी सकल सुजनमा भक्ति आस्था जगाउन् कालो मैलो हियाको सकबर पहिले दूर सारा लगाउन् कालो मैलो हियाको सकबर पहिले दूर सारा लगाउन्। अन्तिम श्लोकमा छौं। सारै गिरिदो अवस्था किन छ दिन दिनै देशको आज भोलि यस्तो हाम्रो व्यवस्था खतम किन भयो व्यर्थको लाग्छ नीति छिट्टै हाम्रो धरामा नियम बदलिउन् यति होस् भावना छ यस्तै सम्पूर्ण मेरा सुजनसँग दशैं पर्वको कामना छ यस्तै सम्पूर्ण मेरा सुजनसँग दशैं पर्वको कामना छ। सकाए। धन्यवाद छ दलबहादुर ठकुरजी, तपाईले सर्गधरा छन्दमा यति मिठो कविता वाचन गर्नु भएको छ र समयको पाबन्दीलाई विचार गर्दै मैले कार्यक्रमलाई चाहिँ छुट्याउने प्रयास गरेको छु। आज जसले स्वतन्त्र कविता वाचन गर्ने पालो पाउनु हुने छैन, अर्को एपिसोडमा उहाँहरूलाई सबभन्दा पहिले मैले ल्याउने छु भने मैले अब स्वतन्त्र कविता एउटा सुन्नेवाला छु। त्यो चाहिँ विद्या निर्दोषी ओझा, उहाँ एकजना आज महिला हुनुहुन्छ कविवरको रूपमा, अनि सुदेश पनि हुनुहुन्थ्यो तर उहाँको टीका सुदेश निरौला, उहाँको कविता फेरि सुन्न सकिएन किनभने उहाँलाई एकदम नेटको समस्याको कारणले गर्दाखेरि
अहिले मैले कविता वाचन स्वतन्त्र कविता वाचन गर्ने पालो चाहिँ विद्या निर्दोषी ओझा म्यामलाई दिएँ। म उपस्थित भएको छु हजुर गुरु। अब मिल्छ भने हुन्छ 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 महिलाको हामी महिला कविवरको सुनेरै छोड्छौँ। सुनेरै छोड्ने। यस अवसरको निम्ति स्रष्टा साझ अमेरिका प्रति कृतज्ञ छु, आभारी छु। आदरणीय गुरु होम सुवेदी मेरो आदरणीय, मलाई छन्दमा कख सिकाउने गुरु हुनुहुन्छ, उहाँप्रति नमन आभारी छु यस अवसरको लागि। मेरो कविता कुसुम विचित्रमा छ। कविताको शीर्षक छ समय। अलिक फरक ढङ्गको लेख्ने प्रयास गरेको छु। सुरु गरेँ। समय गुडेको छनका हुँदैन, समय गुडेको छनका हुँदैन, तर पनि कोही सजग हुँदैन। जब कर कामदै थर हुन्छ, जप तप गर्ने समय त हुन्छ। जब कर कामदै थर हुन्छ, जप तप गर्ने समय त हुन्छ। समय नताकी पर भाछ, बचपन लुट्दै आज पर लाग्छ। कति दिन मेरो मनसँग खेल्यो, जति वर तान्थे उति पर ठेल्यो। कति दिन मेरो मनसँग खेल्यो, जति वर तान्थे उति पर ठेल्यो। समय नचिन्दा चयन हरायो, प्रहर खुसीका अलप गरायो। कुन पल साथी कुन पल घाती, परख भएमा प्रतिपल जाति। कुन पल साथी कुन पल घाती, परख भएमा प्रतिपल जाति। सबल बनाऊ है नवन विलासी, असल कुरामा बन अभिलासी। हमारा कथाले मुलुक सजाउन्, युग युग बाँच्ने कविवर आउन्। अमर कथाले मुलुक सजाउन्, युग युग बाँच्ने कविवर आउन्। कलम चलाऊ नभन न भोली, रसमय लेखौं मृदु मन खोली। हृदय छुने हुन् समय जुटाऊ, अब कविताले मुलुक उठाऊ। हृदय छुने हुन् समय जुटाऊ, अब कविताले मुलुक उठाऊ। समय गुडेको छनक हुँदैन, तर पनि कोही सजग हुँदैन। जब कर कामदै थर हुन्छ, जप तप गर्ने समय हुन्छ। जप तप गर्ने समय हुन्छ। हार्दिक धन्यवाद। हजुर धन्यवाद। टीका सुदेश निरौलाज्यूलाई आफ्नो कविताको निमित्त हार्दिक आभार व्यक्त गर्दै अब
विद्या निर्दोषी म्यामलाई कविवरज्यूलाई चाहिँ आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। विद्या निर्दोषी हजुर उहाँको 2-3 पटक भयो। हुन्छ। दोस्रो कविता स्वतन्त्र कवितामा समय दिनुभयो, सम्पूर्णमा नमस्कार गरेँ र यो कविता सुनिरहनु भएको मेरो आदरणीय गुरु छन्द गुरु खोलागरे सर बिरामी हुनुहुँदो रहेछ, शीघ्र स्वास्थ्य लाभको कामना गरेँ र सम्पूर्णमा हार्दिक बडा दशैंको शुभकामना भन्दै मैले स्वतन्त्र कविता मोतीराम भट्टलाई चिठी शिखरिणी छन्दमा वाचन गर्दछु। अहो मोती आभा यस धरणीमा चम्किरहने, परी आए जे विचलित नभई नित्य सहने, दया राखी पुर्खा कविकन उज्यालो दिन सक्यो, चिनायो मान्छेका मन मन अझै बन्यो, निकै थोरै बाँच्यौ तर पनि भए दीर्घ प्रगति, उज्यालो देखायो अनुजगणलाई भन्नु कति, सबै हिँड्ने तिम्रै पथ प्रगतिका चम्न चुचुरा, इच्छा मात्रै पथभरि छुटेका कति कुरा, मिलाई लेखेनन् गजल फजली चाहिँ अति भए, म श्रृङ्गारी भन्दै दल बदल लेख्ने कति भए, म पाई हुर्केको पल पल छ हाम्रो मुलुकमा, आस्था कुर्सी अलमल छ भित्री मगजमा, भए मान्छे राजा न त छ जनताको नियम नै, नमान्ने नै हुन्छन् अनि मुलुकमा कानुन सबै, म लेखुँ के मात्रै मनभरि कुरा धेर थपिए, दुखेका पोलेका हृदयतिर खाटा अझ बिजे, दुखेका पोलेका हृदय भरत खाटा अझ बिजे, सबै उम्दा रोजा कवि गणहरूमा भनिदिनु, दासैका सँग पनि यही वर्णन दिनु, नझर्नु रे धरती नियम बनिने छैन अहिले, यही श्रद्धा आस्था शिरनत गरी पुग्छु पहिले, नझर्नु रे धरती नियम बनिने छैन अहिले, यही श्रद्धा आस्था शिरनत गरी पुग्छु पहिले। धन्यवाद, नमस्कार। नझर्नु ए धरती त झन्डिराखेको छ, गुरुत्वाकर्षणको कारणले मात्रै त्यो एक ठाउँमा बसिरहेछ, त्यो कतै झर्नेवाला छैन। झर्यो भने चाहिँ त्यो सिधै त्यो के ब्ल्याक होलमा पुग्नेवाला छ। कविता एकदम दमदार थियो। अब मैले टीका सुदिस कविवरले गुनगुनाउनु भएको बडा राम्रो कविताका विषयमा अलिकति कुरो राखेँ। मेरो हजुरबाले म बालकै छँदाखेरि यो वाचन गर्नुहुन्थ्यो, कविता हुनुहुन्थेन, कसको कविता वाचन गर्नुहुन्थ्यो थाहा छैन। अनि पनि जन्मनु अनि पनि मर्नु,
अनि पनि गर्भैतिर गई पर्नु, अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उतार भनिरहनु हुन्थ्यो कि बिहान बेलुका। ठ्याक्कै त्यही लयमा अहिले टीका सुधीश नेरौलाले जुन कविता वाचन गर्नुभएको छ त्यो पनि एकदम दमदार थियो। हाम्रो समयको पाबन्दीको कारणले गर्दाखेरि दसैँको निम्ति भनेर 15 मिनट बढी समयलाई उपयोग गरेको छु भने हामीलाई एकदम राम्ररी सुनिरहनु भएको लाल गोपाल सुवेदी कविवर चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँले एकदम राम्ररी सबैको कविताहरू सुन्नु भएको छ र अब उहाँलाई चाहिँ छोटकरीमा आजको कार्यक्रम कस्तो रह्यो, कार्यक्रममा वाचित कविताहरू कस्ता रहे, त्यसमा कुनै सुझाव सल्लाहहरू छ भनेदेखि उहाँहरूले दिनुहुनेछ। समय लाल गोपाल सुवेदीलाई दिए। नमस्कार, धन्यवाद सुरेश पोखरेलज्यू। यहाँसँग को परिचय पनि अब लामै हो। मलाई जहाँसम्म लाग्छ न्यू ह्याम्सरमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज ले च्याप्टर सम्मेलनको आयोजना गरेको थियो र त्यसै क्रममा हाम्रो भेट भएको थियो र त्यस पछाडि हाम्रो भावनात्मक सानो गाडा बन्दै गएको छ। खुसी लाग्छ र यो पछिल्लो चरणमा हाम्रो एउटा सम्पत्ति नै भन्नुपर्छ नेपाली वाङ्मयको छन्द। वेद नै अब वेददेखि नै अब यो चाहिँ नि के अरे ऋग्वेदबाटै चाहिँ छन्द परम्परा अब घनीभूत हुँदै आएको छ। हाम्रा चाहिँ के अरे ठुला ठुला चाहिँ महाकाव्यहरूको रचना भएको छ छन्दमा। त्यति मात्र नभएर औषधि शास्त्र लगायत धेरै अब अर्थशास्त्र औषधि शास्त्र लगायतका चाहिँ नि पुस्तकहरू समेत छन्दमा लेखिन्थे कुनै बेला। र अहिले यो पछिल्लो चरणमा आउँदाखेरि छन्दको पुनर्जागरण भएको छ। अब नेपालमा हाम्रो रामप्रसाद गेवाली, देवी नेपाल अनि हाम्रो चाहिँ पोखराबाट है पनि त्यो छन्द जागरण अभियान चाहिँ अगाडि बढेको थियो। यसरी चाहिँ अहिले अब हजारौं कविहरू चाहिँ छन्दमा जुर्मुराएका छन् र वास्तवमा छन्द कविता नेपाली वाङ्मयको एउटा विशिष्ट प्राप्ति पनि हो। र नेपाली भाषा यस्तो भाषा हो जसमा जुनसुकै छन्दमा कविता लेख्न सकिन्छ र छन्द बाधक होइन भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। अब यसमा अब कवितामा पनि अहिले मूल रूपमा त दुईवटा धार छ। एउटा चाहिँ स्वच्छन्द कविता र अर्को अब छन्दोबद्ध कविता। स्वच्छन्द धारमा कविता लेख्ने कतिपय स्रष्टाहरूले भावलाई खुलस्त रूपमा अभिव्यक्त गर्न सकिँदैन, छन्दमा चाहिँ अनेकौं नियम र परिधिहरू हुन्छन् भन्ने धारणा राख्नुहुन्छ। तर जसले एउटा बढी साधना गर्दछ, शब्दकोश पुरै चाहिँ कण्ठ गर्दछ अर्थात् शब्दकोशको समेत ज्ञान राख्दछ, उसलाई चाहिँ छन्द बाधा होइन। छन्दमा चाहिँ जुनसुकै भाव व्यक्त गर्न सकिन्छ भन्ने अब कविहरूले प्रमाणितै गरेका छन् होइन। र आजको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ एकदमै फुलबारी जस्तो रह्यो आजको कार्यक्रम। भौगोलिक दृष्टिले हेर्दाखेरि पनि यसमा विविधता पाइन्छ। मेचीदेखि महाकाली समेटिएको छ घर देशको कुरा गर्दा। र परदेशको कुरा गर्दाखेरि अब अमेरिका यसमा सहभागी भएको छ होइन। भनेपछि घर देश र परदेश दुवैको सहभागिता यसमा रह्यो। त्यस्तै अब आजको विषय अब दसैँसँग सम्बन्धित थियो। अब दसैँसँग सम्बन्धित भए पनि यसमा भाव विविधता पाइन्छ। कसै अब यहाँ चाहिँ छ एउटा प्राकृतिक सौन्दर्य पनि आएको छ, संस्कृति प्रेम पनि आएको छ, देश प्रेम आएको छ, भाइचाराका कुरा छ, अनि देशको समसामयिकताको कुरा छन्दले समेटेको छ। र आजका कविताहरूमा भाव विविधता पनि मैले पाएको छु।
त्यस्तै छन्द विविधता पनि पाइन्छ यसमा। जस्तै हाम्रो होम सुवेदीज्यूले साह्रै सुन्दर कविता सुनाउनु भयो, गीतिका छन्द, जसलाई चाहिँ एउटा लोकगीत जस्तै गरेर मधुर कण्ठमा गाउन सकिन्छ। शार्दुल विकेडी, शिखरिणी, श्रगधारा, कुसुम विचित्रा, अनि त्यस्तै शिववीरा लगायतका छन्द मा आज कविताहरू वाचन गरिए र लगभग सबैजसो कविताहरू स्तरीय लाग्यो। र यो परदेशमा आएपछि छन्दमा लेख्ने कविहरूसँगको जुन एउटा निकटता चाहिँ अलि भङ्ग भए जस्तो मैले अनुभव गरिराखेको थिएँ र खुसी यसमानेमा लागेको छ कि छन्दमा चाहिँ साह्रै राम्रा कविता लेख्ने कविहरू अहिले चाहिँ आउनु भएको छ र यो चाहिँ एउटा के हुन्छ नि, छन्दको लागि एउटा शुभ सङ्केत हो पनि भन्दछु म। यहाँ सर्वप्रथम होम सुवेदी, खालि होमनाथ भन्न आउँछ, होम सुवेदी जो चाहिँ अब उमेरले अब दाजु हुनुहुन्छ। उहाँको गीतिका छन्दको कविताले हाम्रो गाउँका समस्या, दुःख कष्ट लाई उजागर गरेको छ र दुःखमा, दर्दमा, पीडामा पनि हाम्रो चाहिँ खुसी हुने जुन एउटा संस्कार छ, दसैँले चाहिँ हाम्रा पीडा व्यथाहरूलाई चाहिँ बिर्साउँछ भन्ने उहाँको कविताको भाव छ र यो निकै सुन्दर कविता। उहाँ गुरु पनि हुनुहुन्छ र धेरैलाई उहाँले कविता लेखनमा प्रेरित गर्नुहुन्छ। यो पनि हाम्रो लागि धेरै खुसीको कुरा हो। अनि त्यस्तै विद्या निर्दोषी ओझा, उहाँको वाचन एकदमै मिठो। उहाँको कवितामा यो शार्दुल विकिरी छन्दको कविता आयो। अब प्रकृति चित्रण, होइन, विज्ञान र वर्तमानलाई चाहिँ उहाँले जोड्नु भएको छ। अनि एउटा संस्कृतिको सुन्दर चित्रण गरिएको छ र हाम्रो संस्कृतिलाई जोगाउनु पर्छ, हाम्रो सभ्यतालाई जीवन्त राख्नुपर्छ र यसैमा हामी जीवन्त हुन सक्छौँ भन्ने उहाँको भाव रहेको छ। मलाई चाहिँ दुवै पक्ष, वाचन पक्ष पनि राम्रो लाग्यो र एउटा कविताको बनोट लय पनि राम्रो लाग्यो। अनि त्यस्तै कुशलनाथ योगीले उपजाति छन्दको कविता वाचन गर्नुभयो। उहाँको चाहिँ बडा दसैँको शुभकामना छ भन्ने शार्दुल विकिडी छन्दमा रचिएको कवितामा पनि देशप्रेमको भाव पाइन्छ, प्राकृतिक सौन्दर्यको बयान छ, गाउँले परिवेशको चित्रण छ, वाचन पनि मिठो छ। र अब प्रशंसनीय पक्ष के हो भने यसमा अब समसामयिकता आएको छ। छन्दमा समसामयिकता आउँदैन भनेर भन्छन् कविहरू, एक थरी कविहरू, तर त्यो कुरो चाहिँ होइन। छन्दमा मजाले समसामयिकता ल्याउन सकिन्छ। यो कुरा उहाँको कविताले पुष्टि गरेको छ भन्ने कुरा यहाँ देखिन्छ। प्रविधिले अलिकति ठगे जस्तो लाग्यो उहाँलाई। अनि त्यसपछि महाप्रसाद खनालले पनि शार्दुल विकिडी छन्दमा कविता वाचन गर्नुभयो। टाढा गएकाहरू चाहिँ घर फर्किन्छन्, गाउँमा दसैँको जब शरद ऋतु लाग्छ गाउँमा दसैँको रौनक बढेको हुन्छ। धनी, होइन, गरिब सबैले चाहिँ दसैँ मान्छन्, होइन, धनीले मात्र मान्ने होइन कि गरिबले पनि दसैँ मान्छन्। ऋण गरेरै भए पनि घिउ खाने हाम्रो प्रचलन छ भन्ने भाव चाहिँ उहाँको कवितामा पाइन्छ। र एउटा के भन्छ, उहाँकोमा चाहिँ भाव पक्ष एकदमै राम्रो छ, होइन, प्राकृतिक चित्रण छन् एउटा चाहिँ, यसलाई हामी श्लोक पनि भन्न सक्छौँ। अब उहाँले चाहिँ यो छन्द सम्बन्धी किताब चाहिँ पढिदिनु भयो भने, होइन, एकदमै राम्रो भविष्य देखेको छु उहाँको है। जस्तै अब शान्तिका शार्दुल विकिडी छन्द छ, अब शान्तिका, होइन, दिन दुखी भनेर यसरी चाहिँ कतै अब
त्यो खुट्टा काट्ने अनि त्यसपछि रसोला दीर्घ बनाउने, तर गायनमा चाहिँ छन्दको आउँछ, राग आउँछ, तर छन्द भङ्ग भएको छ। यसतर्फ उहाँले चाहिँ अलिक विचार गर्ने हो कि भन्ने मलाई लाग्छ। त्यस्तै अब यहाँ दलबहादुर ठकुरीजी जो चाहिँ हुम्लाको हुनुहुन्छ, उहाँले शिववीरा छन्द को कविता वाचन गर्नुभयो। उहाँको कवितामा पनि समसामयिकताको चित्रण छ, संस्कृतिलाई जोगाउनुपर्छ भन्ने भाव छ, छन्द अनुसारको लयको सिर्जना पनि गरिएको छ। र एउटा वर्तमान चाहिँ निकै स्वार्थी बनेको छ, मान्छेहरू धेरै स्वार्थी भएका छन् र हाम्रा जुन एउटा आदर्शहरू छन् ती आदर्शहरू चाहिँ खिच्दै गएका छन् भन्ने उहाँको कविताको भाव रहेको छ, राम्रो लाग्यो। अब टिका सुदिस निरौलाको कला पनि राम्रो अनि गला पनि राम्रो है। उहाँले सुरुमा चाहिँ त्रुटि भएमा क्षमा पाऊँ भन्ने खालका शब्दहरू व्यक्त गर्नुभयो, त्यो चाहिँ नभनौँ भन्ने मलाई लाग्छ सुरुमै, होइन। अब क्षमा मागिरहनु पनि जरुरी छैन, श्रोताहरूले बुझिहाल्छन्, होइन। अब नेपाली जनमा छ उच्च महिमा, आनन्द लाग्ने दिन भन्ने उहाँको जुन एउटा उहाँको कविता छ, उहाँको वाचन पनि राम्रो, कविता परिष्कृत छ। निकै प्रभावित भएँ म उहाँको कविताबाट। उहाँ मजाले चाहिँ छन्दमा खेल्न सक्नुहुन्छ र अब एकदमै के भन्छ, अब के कति उहाँका कृतिहरू प्रकाशित भएका छन् त्यसको जानकारी त मलाई छैन, तर उहाँ चाहिँ अब खण्डकाव्य महाकाव्यतिर पनि लाग्ने हो कि भन्ने मलाई लाग्छ। राम्रो छ प्रस्तुति। अनि इन्द्रनारायण सुवेदी, उहाँको कविता पनि स्तरीय लाग्यो मलाई है। देख्छौँ सुनौला कुरा भनेर हाम्रो संस्कृतिको महिमा गाइएको छ, शङ्ख घण्टका कुराहरू आएका छन्, होइन। छन्द भङ्ग भएको पनि मैले पाइनँ, होइन। र हाम्रो संस्कार र संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने उहाँको कविता स्तरीय छ, सुन्दर छ। अनि मेघराज पौडेल सुनसरी जो चाहिँ जसप्रति चाहिँ हाम्रो सुरेश पोखरेलज्यूले निकै आशा पनि राख्नु भएको छ। उहाँले अरू कविहरूलाई पनि छन्दतर्फ चाहिँ उत्प्रेरित गर्नुहुनेछ भनेर उहाँले भन्नुभएको थियो। दसैँ आयो भन्छन् महलतिर बस्ने जनहरू भनेर शिखरी छन्दमा को चाहिँ कविता यहाँ वाचन भयो। र यसमा चाहिँ धनीको पनि दसैँ हुन्छ र गरिबको पनि दसैँ हुन्छ र दुवै थरीले यसमा आनन्द लिन्छन्। बर्खाको समयमा अब बाढी होइन, पहिरोको विपत्ति सहनुपर्छ, अब निकै दुःख कष्ट पनि गर्नुपर्छ खेतीपातीका क्रममा। तर यो शरद लागेपछि होइन दसैँ आउँछ, मौसम सङ्ग्लिन्छ र मन सङ्लो बनाउनका लागि चाडले निकै ठुलो भूमिका खेलेको हुन्छ भन्ने कुरा उहाँको कवितामा पाइन्छ र कविता परिष्कृत छ, वाचन पनि राम्रो छ। दिलबहादुर महराको कविता पनि अब उसमा आयो शार्दुल विकृत छन्दमा, वाचन कला राम्रो लाग्यो, छन्द मिलेको छ, होइन। झोलाभित्र हिमाल भन्ने खालका चाहिँ कुराहरू उहाँले उठाउनु भएको छ। अनि अब यो एउटा समसामयिकता चाहिँ एकदमै प्रशंसनीय लाग्यो मलाई। प्राकृतिक सौन्दर्य पनि पाइन्छ यसमा, अनि एउटा प्रकृतिको ताण्डव नृत्यको चित्रण पनि उहाँले गर्नुभएको छ। यसरी एउटा बहुविध प्रकृतिको चित्रण उहाँको उसमा आएको छ। मलाई चाहिँ कता कता यो माधव घिमिरेको झल्को पनि मैले पाएँ। अब रसका कुराहरू आउँछन् माधव घिमिरे, होइन, र एउटा चाहिँ रसवादी कवि हुनुहुन्छ र त्यो एउटा रसवादको प्रभाव चाहिँ उहाँको कवितामा पनि मैले पाएँ। अब विद्या निर्दोषी ओझा 5 थर, होइन, आमा दसैँ आउँदा भन्ने जुन एउटा कविता यहाँ उहाँले वाचन गर्नुभयो। उहाँले बालापनको सम्झना गर्नुभएको छ र एउटा स्वतन्त्रतावादी कविहरू चाहिँ विगततर्फ यात्रा गर्दछन्। लक्ष्मीप्रसाद देवकोटाका कविताहरूमा चाहिँ यो प्रवृत्ति पाइन्छ। शाकुन्तल महाकाव्यमा चाहिँ एकदम विगततर्फ फर्किएको छ।
वर्तमानप्रति असन्तुष्टि र अनि विगतको एउटा चाहिँ आकर्षण स्वच्छन्दवादी कविताहरूको प्रवृत्तिहरूमध्ये एउटा प्रवृत्ति हो। र हाम्रो खेती एउटा मुना मदनमा जस्तै होइन गाउँले एउटा जीवन परिवेश बिछोडिनुको पीडा त्यसमा छ। तर यसमा चाहिँ अब पहिलेको दसैँ र अहिलेको दसैँको चाहिँ भिन्नता के कस्तो छ त्यो कुरालाई उहाँले झल्काउनु भएको छ। हाम्रो संस्कार र संस्कृतिलाई चाहिँ हामीले बिर्सनु हुँदैन। संस्कार र संस्कृति भनेकै नै हाम्रा चाहिँ परिचयका चिन्हहरू हुन् र यो परिचय नै हामीलाई चिनाउने मुख्य माध्यम हो। र यदि हामीले चाहिँ हाम्रो संस्कृति परम्परा हाम्रो संस्कृति परम्परालाई आफ्नो पनलाई चाहिँ भुल्यौँ भने हामी नामेट हुन्छौँ, हाम्रो परिचय लोप हुन्छ। यसलाई चाहिँ हामीले कायम राख्नुपर्छ भन्ने भाव उहाँले व्यक्त गर्नुभएको छ। र अहिलेको नवपुस्ताले हाम्रो एउटा संस्कृति संस्कार धर्म र परम्परा जस्ता कुराहरूलाई बिर्सँदै एउटा अपनत्व भावलाई चाहिँ नि के अरे एउटा स्खलित गर्दै गएकोमा स्वार्थी बन्दै गएकोमा गुनासो पनि छ उहाँको है। यो चाहिँ वाचन पनि सुन्दर लाग्यो र कविता पनि सुन्दर छ, परिष्कृत छ है। अनि त्यस्तै अब यहाँ महाप्रसाद खनालले चाहिँ एउटा चोइटोको चमत्कार भनेर व्यङ्ग्यात्मक कविता वाचन गर्नुभयो। अब नेपालको राजनीतिलाई त्यो एउटा कोरा रूपमा नभएर एउटा कलात्मक रूपमा उहाँले चित्रण गर्नुभएको छ र कवितामा हुनुपर्ने विशेषता नै हो यो होइन। जब हामीले कुण्ठा पीडा र व्यक्तिगत कुराहरूलाई व्यक्तिगत नै बनाएर पोख्यौँ भने त्यो कविता रहँदैन। गाली कविता होइन, घोचपेच कविता होइन, तर त्यसलाई कलात्मक बनाएर प्रस्तुत गर्यौँ भने त्यो सबै